तिमी धेर बोल्छौ तर सही बोल्छौ, मसँग बिहे गर्छौ। किन नबोलेको? अब बिहे त गर्नुहुन्थ्यो तर म त्यही सत्य हुँ जसको तिमीले हरेक दिन कुरा गर्छौ, जसलाई तिमीले मन पराउँछौ। म त्यही मोस्ट वान्टेड सत्य हुँ जसलाई संसारभरका प्रहरीहरूले खोजिरहेका छन्। म कुनै पनि बेला पुलिसको गोलीबाट मारिन सक्छु र मलाई समातेर अमेरिका सुपुर्दगी पनि गर्न सक्छ। मेरो जिन्दगीको वास्तविकता यही नै हो। भन के तिमी मलाई जीवनभर साथ दिन सक्छौ? हे भगवान्, कस्तो ठमार फसे नगर्ने भनौँ भने ज्यानै जाला भन्ने पिर बस्ती जानु छ, के गर्ने होला। मलाई सोचेर जवाफ दिए हुन्छ। सोचेर जवाफ दिने? यदि तिमीले मेरो वास्तविकता थाहा पाएर पनि मसँग बिहे गर्छौ भने म तिमीलाई जिन्दगीभर धोका दिने छैन, म तिम्रो मायाको ऋणी हुनेछु। होइन हौ, कस्तो फसादमा पऱ्यो भने पत्तर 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 नबोल भन्ने बुढापाकाले भन्थे हो रहेछ, बेलाको बोली फ्याट लाग्छ भन्थे। आखिर लाग्यो नि, रियल सत्य निस्केन त, परिन त म फसादमा। ओहो, अब ज्यान कसरी बचाउने भन्दा बडा टेन्सन भइरहेछ। आइडिया, म यो कुरा पुलिसलाई भन्छु। अब पुलिसलाई यसो खबर सबर गऱ्यो भने यो नाच्ने साथ घिसिपिटी काम छोडिदिन्छु। उपहार सुबार यसो सामान सामान पाइन्छ होला नि, कन्फर्म भनिदिने भाइ। अब तर यहाँबाट निस्किने कसरी? नराम्रो सपना देखेँ भने राम्रो कस्तो नराम्रो ठाउँमा फसिएछु। हे, अब म यहाँ बसेँ भने
पुलिसले यिनीहरूसँगै मलाई पनि मारिदिन्छ। त्योभन्दा राम्रो उपाय यहाँबाट भाग बहिनी। यो केटी झुट बोल्दैछ, यो केटी भाग्दैछ सर, हो सर यो केटी झुट बोल्दैछ, हामीले यसलाई रोक्न खोजेको मात्र। मलाई नारीको इज्जत नगर्ने मान्छे मन पर्दैन। तिमी मसँग साँच्चै बिहे गर्छौ? सत्य, म तिमीसँग बिहे गर्न तयार छु, तर म एउटा कुरा भन्छु। मलाई सानैदेखि दाजु भाउजूले हुर्काउनु भएको, मैले आमा बुवाको माया कस्तो हुन्छ पाइनँ, र मेरो सम्पूर्ण जिम्मेवारी दाजु भाउजूको काँधमा आयो। त्यसैले तिमीले एकपटक मेरो दाजु भाउजूसँग मेरो हात माग्न जानुपर्छ, र यो मेरो कर्तव्य पनि हो। के सोचेको? माफ गर, म तिम्रो गाउँ जान सक्दिनँ। म मोस्ट वान्टेड मान्छे हुँ, मलाई चारैतिरबाट पुलिसले खोजिरहेको छ।
मैले त चिनिनँ तिमीलाई, त्यहाँ मेरो गाउँको मान्छेले कसरी चिन्छन्? मायामा यति पनि गर्न सक्दैन। सत्य सर, मेरो कुरा सुन्नुहोस्, मैले भनेको मान्नुहोस् प्लिज। तपाईँ त्यो बस्तीमा नजानुहोस्, त्यो केटीले गर्दा हाम्रो हार पनि हुन सक्छ। प्लिज सत्य सर, प्लिज, म तपाईँलाई जान दिन्न। प्रेममा कसैको हार हुँदैन, प्रेममा सबैको जित हुन्छ। आज एक दिनको त कुरा हो, यहाँ सबै तपाईँ मिलाउनुहोस्। म भोलि बिहानै त फर्किहाल्छु नि। र एउटा कुरा, मेरो पछाडि दुई चारजना केटाहरू पठाइदिनुहोस् र यो कुरा उसलाई थाहा नहोस्।